नमस्कार दर्शकबिन, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म जिना कार्की। सुरु गरौँ आजका प्रमुख खबरहरू। आज सुदूरपश्चिम र बागमती प्रदेशका केही स्थानमा ठूलो पानी पर्न सक्ने सम्भावना। लगातारको झरी अहिले रोके पनि पानी पर्ने सम्भावना भने कायमै। बाढीले डाइभर्सन बगाउँदा गएको बिहिबारदेखि बन्द पूर्व पश्चिम राजमार्गको नवलपुरमा एकतर्फी गाडी चल्न थाल्यो। निर्माणको जिम्मा पाएको चिनिया कम्पनीले मर्मतमा चासो नदिँदा राजमार्गमा ठूला खाडल। नवलपुर खण्ड छिछोल्न निकै शास्तिपूर्ण। अविरल वर्षासँगै गएको पहिरोले मदन भण्डारी राजमार्ग अन्तर्गत गुल्मीको तमघा सिमल टारी खण्डको सेउघामा सडक भासियो। धेरै भाग चर्किएकाले थप पहिरो जान सक्ने जोखिम, 2 घर समेत जोखिममा। नेपालमा गएको 24 घण्टामा 12,000 बढीमा गरिएको परीक्षणमा थप 1,664 जनामा कोरोना संक्रमण पुष्टि। आजै 1,786 जना डिस्चार्ज। आज थप 20 जना सहित हालसम्म कोरोना संक्रमणबाट 10,750 जनाले ज्यान गुमाए। हाल देशभर 35,591 जना सक्रिय संक्रमित। 4 महिनापछि पूर्वी नाका काकडभिट्टामा भारतीय नागरिकको आवत जावत खुकुलो। सोमबारदेखि भारतीय नागरिकलाई खोप कार्ड वा पीसीआर नेगेटिभ रिपोर्टका आधारमा नेपाल प्रवेश गर्न अनुमति दिइँदै। महोत्तरीको मूल भन्सार भिट्टा मोड सीमा नाकाबाट 17 महिनापछि आवत जावत सञ्चालन। नाकाबाट पैदल आवागमन सुरु भए पनि सवारी साधन अझै सञ्चालन हुन सकेन। मालवाहक गाडीहरू पहिले झै आउजाउ। दाङको राप्ती प्रादेशिक अस्पतालका निमित्त प्रमुखलाई दुर्व्यवहार गरेको आरोप लागेका अनिरासब्युका जिल्ला नेता सर्जन परियार प्रहरी कार्यालयमा स्वयं उपस्थित। न्यायको पक्षमा र झुटा मुद्दाको विरुद्धमा प्रहरीको हिरासतभित्रै भोक हडताल गर्ने चेतावनी। सर्वपक्षीय बैठकले जनस्वास्थ्यको मापदण्ड पालना गरेर विद्यालय सञ्चालन गर्ने निर्णय भएपछि काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा मंगलबारबाट भौतिक रूपमै विद्यालय सञ्चालन। विद्यार्थीको उपस्थिति भने न्यून। बागलुङमा पनि भौतिक उपस्थितिमा विद्यालय खुल्न थाले। दुर्गममा इन्टरनेटको सहज पहुँच नहुँदा अनलाइन कक्षा सञ्चालनमा चुनौती। अनलाइन कक्षा प्रभावकारी नभइरहेका बेला गाउँका विद्यालयले स्वास्थ्य सुरक्षालाई ध्यान दिँदै प्रत्यक्ष सिकाइ विधि अपनाए। प्रधानमन्त्री देउवाले अझै एक साता मन्त्रीमण्डल विस्तार नगर्ने संकेत। बालुवाटारमा सत्तारूढ गठबन्धनका दलका शीर्ष नेताहरू मन्त्रीमण्डल विस्तार लगायतका विषयमा दिनौं जसो छलफलमा जुटे पनि छलफल निष्कर्षविहीन। सरकारको ध्यान मन्त्री परिषदको विस्तार र अन्य राजनैतिक मुद्दामा पर्दा सरकारले नै अगाडि सारेका अध्यादेश निष्क्रिय हुने सम्भावना बढ्यो। बजेट सम्बन्धी अध्यादेश बचाउन अध्यादेश ल्याउनु पर्ने बाध्यता। माओवादी युवा संगठन योङ कम्युनिस्ट लीग YCL नेपालद्वारा 231 सदस्यीय केन्द्रीय समिति चयन। अध्यक्ष सहितका पदाधिकारीको चयन गर्ने जिम्मा भने नयाँ केन्द्रीय समितिलाई। विवेकशील साझा पार्टीका अध्यक्ष र संयोजकले बोलाए छुट्टै केन्द्रीय कमिटी बैठक। अध्यक्ष रविन्द्र मिश्रले एकतर्फी रूपमा बिहिबारका लागि बैठक बोलाएपछि संयोजक मिलन पाण्डेद्वारा पनि छुट्टै केन्द्रीय कमिटी बैठक आह्वान। दार्चुलाका जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको 1 महिना हुँदा पनि सरकारले घटनाको सत्य तथ्य पत्ता लगाउन सकेन। छानबिन प्रतिवेदनमा अस्वाभाविक ढिलाइ गरेर सरकारले घटनालाई ढाकछोप गर्न लागेको भन्दै विरोध। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्य अल्पमतमा 110 सदस्यीय प्रदेश सभामा एमाले एक्लैको 56 सांसद रहेको एमालेका 12 सांसदले एकीकृत समाजवादी पार्टी रोजेसँगै मुख्यमन्त्री साक्य अल्पमतमा। बागमती प्रदेश सभाका नेकपा एमालेका 12 जना सांसदले नेकपा एकीकृत समाजवादी पार्टी रोजे। आफू नेकपा एकीकृत समाजवादी पार्टीमा आबद्ध हुन चाहेको प्रदेश निर्वाचन आयोगको कार्यालयलाई जानकारी। अष्टलक्ष्मी साक्य अल्पमतमा पर्ने भएपछि नेकपा एकीकृत समाजवादीले बागमती प्रदेशको मुख्यमन्त्री दावी गर्ने। मुख्यमन्त्रीमा राजेन्द्र पाण्डेको दावी। एमाले विभाजनका कारण प्रदेश 1 का नवनियुक्त मुख्यमन्त्री भीम आचार्य पनि अल्पमतमा पर्न सक्ने। सरकार टिकाउन र ढाल्नका लागि सांसदहरू तानातानको अवस्थामा सत्ता पक्षले नेपाल पक्षका सांसदलाई आफ्नो पक्षमा ल्याउन मन्त्री र पार्टीका जिम्मेवारी दिने आश्वासन। 1 महिनाभित्र मालपोत र यातायात कार्यालयको सेवा अनलाइनबाटै प्रदान गर्ने मुख्यमन्त्री भीम आचार्य नेतृत्वको प्रदेशिक सरकारको घोषणा। मुख्यमन्त्री आचार्यलाई अहिले मन्त्री परिषद विस्तारका लागि सकस। 10 सांसदले दल परिवर्तन गर्दा एमालेले बहुमत गुमाउने अवस्था। दिगो विकास लक्ष्य हासिल गर्नका लागि छुट्टै विशेष कानून ल्याउनु पर्नेमा सांसदहरूको जोड। आनुषाङ्गिक मात्रै मिलाएका कानूनमा संशोधन गर्नुभन्दा छुट्टै कानून ल्याउनु पर्ने सुझाव। विद्यमान कानूनलाई दिगो विकास लक्ष्य अनुरूप संशोधन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। 350 भन्दा बढी कानूनहरू संशोधन गर्नुपर्ने विज्ञहरूको भनाइ।
डाक्टर गोविन्द केसीसँग गरिएको 5 बुँदे सहमति कार्यान्वयनका लागि समिति गठन। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर दीपेन्द्र रमण सिंहको संयोजकत्वमा डाक्टर भगवान कोइराला, शिक्षा, स्वास्थ्य र कानुन मन्त्रालयका सहसचिव सदस्य सहितको समिति गठन। वैदेशिक रोजगारीमा गएका मध्ये गएको वर्ष सबैभन्दा धेरै मोरङका 58 युवाले विदेशमै ज्यान गुमाए। गएका वर्ष 67 जिल्लाका कुल 1242 जनाको विदेशमा मृत्यु। सबैभन्दा धेरै साउदीमा 362 जनाले ज्यान गुमाए। अफगानिस्तानबाट हालसम्म 828 नेपाली नागरिक स्वदेश फिर्ता। सोमबार मात्रै 45 र आइतबार साँझ 5 जना फर्किए। उद्धारको पर्खाइमा रहेका थप नेपालीलाई उद्धार गरी स्वदेश फर्काउन आवश्यक पहल भइरहेको उल्लेख। नेपालबाट बंगलादेश जान चाहने यात्रुलाई लैजान आगामी 6 सेप्टेम्बरमा चार्टर उडान हुने। जान चाहने सो मुलुकका नागरिक तथा अन्य यात्रुलाई कम्पनीमा सम्पर्क गरी टिकट लिन दूतावासको आग्रह। श्रीलङ्काको राष्ट्रिय ध्वजवाहक श्रीलङ्कन एयरलाइन्सले मंगलबारदेखि नेपाल उडान सुरु गर्यो। 134 जना यात्रु लिएर काठमाडौँ आएको श्रीलङ्कन एयरलाइन्सको जहाज 149 यात्रु बोकेर कोलम्बो फर्कियो। नागरिक अभियन्ताहरू आफैले काठमाडौँको फोहोर सिस्डोल डम्पिङ साइटसम्म पुर्याउने अभियान सुरु। काठमाडौँमा विगत 25 दिन यता फोहोर उठ्न नसकेपछि बिग्रेको सडक तत्काल निर्माण गरी सिस्डोलमा उचित व्यवस्था गर्ने प्रबन्ध गर्न सरकारमाथि चर्को दबाव। उपत्यकाका विभिन्न सडक र चोकमा थुप्रिएका फोहोर भोलि बुधबारबाट उठ्ने। नगरपालिकाले फोहोर उठाउन छाड्दा शहरका सडक, गल्ली, चोक र नदी किनारमा फोहोरका डङ्गुर। सिस्डोलका स्थानीयको अवरोध भए बल प्रयोग गरेर भए पनि फोहोर व्यवस्थापन गरिने। जितपुर सिमरा बजार क्षेत्रमा फोहोर नउठाएको विरोधमा स्थानीय युवाले उपमहानगरपालिका कार्यालयमा फोहोर उपहार पठाए। तत्काल फोहोर व्यवस्थापनको पहल नगरे हरेक दिन उपमहानगरपालिका कार्यालय बाहिर फोहोर थुपार्ने चेतावनी। सरकार विस्तारमा भएको ढिलाइको असर उखु किसानको आन्दोलनमा समेत पर्यो। उखु किसान संघर्ष समितिले भदौ 5 देखि तेस्रो चरणको आन्दोलन गर्ने घोषणा गरे पनि माग सुनवाई गर्ने मन्त्रालय नेतृत्वविहीन भएपछि पीडित किसान आन्दोलनबाट पछि हटे। मेलम्चीमा भीषण बाढीपछि मेलम्ची खानेपानी आयोजनाको सुरुङ अहिले बन्द। हेडवर्क्सले पुरिएपछि आयोजनाको भविष्य अनिश्चित भएका बेला सुरुङभित्र आवश्यक सेफ्टी एयर बल्ब्स नबनाइएको भन्दै पानी भरेको अवस्थामा सुरुङको सुरक्षामा असर पर्न सक्ने महालेखाको प्रतिवेदन। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 7 का वडाध्यक्ष श्याम कुमार यादव विरुद्ध बलात्कार प्रयासको उजुरी दर्ता। उजुरीपछि वडाध्यक्ष यादव सम्पर्कविहीन रहेको र खोजी भइरहेको प्रहरीको भनाई। लमजुङको मस्याङद्री गाउँपालिका 9 सेग्ले सिमपानीमा एक घरमा आगलागी हुँदा दम्पति धर्मराज भण्डारी र उनकी श्रीमती पशुपति भण्डारीको मृत्यु। ग्यास लिक भएर आगलागी भएको हुन सक्ने अनुमान। कृष्ण जन्माष्टमीको भोलिपल्ट निकालिने राधाकृष्ण रथ यात्रा आज विराटनगरमा निकालियो। रथसँगै खटलाई पनि बजार परिक्रमा गराउने परम्परा रहेकामा कोरोना महामारीका कारण यो वर्ष पनि खट यात्रा मात्रै निकालियो। सुदूरपश्चिमको प्रसिद्ध गौरा पर्वमा भीडभाड नगर्न जिल्ला प्रशासन कार्यालय डोटीको आग्रह। गौरा पर्वको समयमा ग्रामीण क्षेत्रमा देउडा खेल्ने तथा मानिसको बाक्लो सहभागिता हुने भएकाले भीडभाडलाई कम गराउन प्रहरीलाई निर्देशन। महामारीका कारण गुल्मीमा यस वर्ष रोपाई जात्रा मनाइएन। श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट विभिन्न कार्यक्रम गरी मनाइने रोपाई जात्रा यस वर्ष महामारी नियन्त्रणका लागि लगाइएको निषेधाज्ञाका कारण स्थगित। संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष 26औं राष्ट्रिय सम्मेलनमा नेपालले हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेको असरको मुद्दालाई प्राथमिकताका साथ उठाउने प्रधानमन्त्री देउवाको नेतृत्वमा उच्च स्तरीय प्रतिनिधि मण्डल सहभागी हुने तयारी। केयर गिभरका लागि इजरायल जानेहरूको भाषा परीक्षा भदौ अन्तिम साता। आवेदन दिई वैदेशिक रोजगार विभागबाट स्वीकृत भएकाहरूको भदौ 28 गते भौतिक उपस्थितिमा अंग्रेजी भाषाको लिखित परीक्षा हुने। वैदेशिक रोजगारीमा जाने तयारी पूरा गरेका युवाहरूले कोरोना विरुद्धको खोप लगाउन नपाएको भन्दै काठमाडौँको माइतीघर मण्डलामा गरे विरोध प्रदर्शन। घण्टौं लाइनमा बस्दा पनि खोप लाउन नपाएको गुनासो। आज सुनको भाव 400 रुपैयाँले घट्यो। तोलामा 400 रुपैयाँले घटेर सुनको भाव आज 91,200 रुपैयाँ तोकियो। आज चाँदी तोलाको 1205 रुपैयाँमा कारोबार। शेयर बजार परिसूचक नेप्से आज मंगलबार 69 अंकले घटेर 2975.84 बिन्दुमा झर्यो। बजार घट्दा पनि 13 अर्ब 25 करोड रुपैयाँको शेयर किनबेच। काठमाडौँमा त्रिवी क्रिकेट मैदानमा असोज 9 देखि 23 गतेसम्म हुने 4औं संस्करणको क्रिकेट प्रतियोगिता एभरेस्ट प्रिमियर लिग EPL को विजेताले 50 लाख रुपैयाँ पुरस्कार पाउने, उपविजेताले 15 लाख पाउने।
भुटान क्रिकेट टोलीका युवा ब्याट्सम्यान रञ्जन मेक्यो दोर्जीले आगामी संस्करणको एभरेस्ट प्रिमियर लिग EPL खेल्ने। दोर्जीलाई ज्ञानेन्द्र मल्ल कप्तान रहेको ललितपुर पेट्रियट्सद्वारा अनुबन्ध। AASBCU तथा जुनियर बक्सिङ प्रतियोगिताका पदक विजेता 3 खेलाडी सहित 4 सदस्यीय बक्सिङ टोली मंगलबार स्वदेश फर्किए। 6 खेलाडी सहभागी प्रतियोगितामा 3 खेलाडी पदक जित्न सफल। इंग्लिश क्लब मैनचेस्टर युनाइटेडद्वारा पोर्चुगलका स्ट्राइकर क्रिस्टियानो रोनाल्डोलाई 12 वर्षपछि अनुबन्ध। रोनाल्डोलाई युनाइटेडद्वारा 20 मिलियन पाउन्डमा 2 वर्षका लागि अवन्धित। अमेरिकी इतिहासकै सबैभन्दा लामो युद्ध अन्त्य गर्दै अमेरिकी सेना अफगानिस्तानबाट सोमबार राति फिर्ता। अमेरिकी सेनाको अन्तिम जहाज काबुलबाट उडेपछि तालिबानहरूले विजय उत्सव मनाए। अमेरिकी सेना फिर्ता गएसँगै अब अफगानिस्तान स्वतन्त्र र सार्वभौम मुलुक भएको तालिबानको प्रतिक्रिया। अमेरिकी सेना फिर्ता जानु ऐतिहासिक क्षण भएको तालिबानी प्रवक्ता मुजाहिदको भनाई। अफगानीहरू भविष्यको चिन्तामा डुबे। आफ्ना सबै सैनिक फिर्ता लगेसँगै अमेरिकाले अफगानिस्तानमा एक नयाँ कूटनीतिक मिसन सुरु गरेको अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनको भनाई। काबुलमा रहेका दूतावासलाई कतारको र दोहामा स्थानान्तरण गरिएको उल्लेख। र साउदी अरेबियाको अबा अन्तर्राष्ट्रिय विमानस्थलमा पछिल्लो 24 घण्टामा दोस्रो पटक ड्रोन आक्रमणमा परि 8 जना घाइते। एउटा यात्रुवाहक विमान क्षतिग्रस्त। हुथी विद्रोहीले आक्रमण गराएको हुन सक्ने आशंका। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।